खिच्ने एउटा चार पेपरमा टाल्ने र त्यो पानी जमेको कुराहरु हटाउन सके भने हरियोले टिक गर्ने है तर उसले आफ्नो जीवनकालमा चाहिँ हजारौं अण्डा पार्दछ है त्यसले गर्दा खेरि त्यो उसले पारेको अण्डा पाड चाहिँ जुन नयाँ लामखुट्टे आउँछ र नयाँले हामीले टोक्छ त्यो टोक्ने बित्तिकै हामी चाहिँ विराम हुन पर्छ 18 नम्बर वडामा सर्च एन्ड डिस्ट्रोय कार्यक्रम जुन आज बिहान 7 बजेदेखि जुन यो कार्यक्रम चाहिँ सुरुवात भएको थियो सबै कुरा थाहा छ हामीलाई तर हामी जुट्नेवालामा छैनौँ हामी उठ्नेवालामा छैनौँ किनभने दुःख पाएर मात्र चेत्ने जात हो नि त नेपाली है यो डेङ्गुले कुनै पार्टी साटी हेर्दैन रेडी जस्तो मानवा त्यति बेला हामी यो बुद्ध चोकमा आइपुगेका छौँ फाइनली अहिले हामी 18 नम्बर लाई जति पनि डेङ्गुको जुन लार्वा डिस्ट्रोय गर्ने जुन अभियान आजको थियो बिहान 7 बजेदेखि त्यसलाई चाहिँ नै घनीभूत रूपमा चाहिँ हामीले डेङ्गुको लार्वाहरूलाई चाहिँ खोज्यौँ र ती लार्वाहरूलाई चाहिँ नष्ट पनि गऱ्यौँ र हामी यो नष्ट गरिसकेपछि यति बेला हामी यो बुद्ध चोकमा आइपुगेको छु यानि कि यो चिन्डो पनि राखिएको छ यहाँनिर यस स्थानमा आइपुगेका छौँ र मेयर साहब पनि आइसक्नु भएको छ 18 नम्बर वडाका वडाध्यक्ष प्रवीण राई पनि यति बेला यहाँ हुनुहुन्छ र यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी यहाँ देखिरहेका छौँ यो समापन कार्यक्रममा यो विद्यार्थी भाइ बहिनीहरूले यति बेला यो मेयर साम्पाङ सहितको जुन यो टोलीलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको थियो उहाँहरूले नभेट्ने ठाउँमा पनि डेङ्गुका ती लार्वाहरूलाई चाहिँ देख्न सफल हुनुभएको थियो र यति बेला पर्चासहित ब्यानरसहित यति बेला यहाँ विद्यार्थी भाइ बहिनी ज्ञानदय स्कुलका विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि हुनुहुन्छ हुनुहुन्छ उहाँहरूलाई यति बेला हामी देखिरहेका छौँ र मेयर साहब पनि अगाडि हामी देखिरहेका छौँ अब हामी समापन कार्यक्रममा छौँ समापनको यो घडीमा छौँ अब भने चाहिँ हामी आजको समग्रमा के भयो त कस्तो भयो त आज संक्षिप्तमा उहाँहरूले भन्नुहुनेछ डेङ्गीका लार्वा नष्ट गर्ने कार्यक्रम हामी वार्डका सम्पूर्ण वडावासीका घर घर पुगेर यो अभियान सम्पन्न गरेका छौँ र अहिले सम्पन्न गर्ने क्रममा हामी यस बुद्ध चुक स्थित भेला भइरहेका छौँ र सम्पूर्ण महानुभावहरूलाई हार्दिक ज्ञान अभिवादन व्यक्त गर्दै यो समापन कोर सभामा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो अभियानमा आज हाम्रा धरम उपमहानगरपालिकाका नगर प्रमुख वडा अध्यक्षज्यू लाइन्स क्लबका प्रतिनिधि अध्यक्षज्यूहरू लगायत फुल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू विद्यार्थी भाइ बहिनीहरू लगायत सबै सरकारवाला व्यक्तित्वहरूको पत्रकार मित्रज्यूहरू सबैको सहकार्यमा यो अभियान आज अत्यन्तै महत्त्वपूर्णको साथ सम्पन्न भएको कुराहरू अवगत भइसकेको छ यस सन्दर्भमा आफ्ना भनाइ राख्नको निमित्त डाक्टर विकास साजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई नमस्ते यहाँ यो आजको प्रोग्राम हाम्रो मेयर साहबले हिजो छुट्टी काटेर सबैले जानकारी गराइसके पश्चात चाहिँ हामी लायन्स क्लबकाहरू पनि जोइन भयौँ तर त्योभन्दा अगाडि नै हाम्रो वडा अध्यक्षज्यू प्रवीण राईज्यूले चाहिँ यस्तो गर्नुपर्छ भनेर प्रस्ताव लिएर आउनुभयो र हामी चाहिँ आज चाहिँ यो सर्च एन्ड डिस्ट्रोय यो किन इम्पोर्टेन्ट हो भने हामी त्यसमा हेर्न सक्छौँ त्यो एउटा घर हो त्यो घरको वरिपरि कति धेरै सानो सानो कुरा छ जहाँनिर चाहिँ पानीहरू जम्मा भएको छ अब हामी धरानको मान्छेले चाहिँ के भन्नु पर्यो भने त्यो जम्मा भएको पानी जुन आँखाले देख्छ त्यो पानी मात्र होइन त्यो हामी सबैको रगत हो किन रगत हो यहाँ एउटा फोटोमा हामी देख्न सक्छौँ यो बिरामीको पुरै रगत बगेको छ बिपीमा जति आठजना मरेको छन् तिनीहरू चाहिँ त्यो रगत जम्ने जुन कोसिका हुन्छ प्लाटलेट्स भन्छ त्यो चाहिँ डेङ्गुले कमी गर्छ र त्यसलाई बढाउने मेडिकलतर्फ कुनै उपाय छैन भन्नुको मतलब उपचारै छैन जसले गर्दा हामी त पानी जम्मा हुने जहाँ चाहिँ मस्किटो जहाँ चाहिँ लामखुट्टे जन्मिन्छ त्यो चाहिँ रोक्नुपर्ने हुन्छ त्यो चाहिँ आज हाम्रो मेयर साहबको पहलले धरानभरि नै
लामखुट्टे नजन्मियोस् भनेर पानी जम्ने ठाउँहरु सबै हटाएका छौं तर त्यो एक दिनको पहलले हुनेवाला होइन हामी यो चाहिँ सबैको बानी बसोस् भनेर चाहिँ जनचेतना पनि कार्यक्रम गरेको हौं र यसरी नै हजुरहरु सबै जनाले कहीं पनि आफ्नो आँखाले पानी देख्नु हुन्छ भने त्यो पानी हाम्रो घरको कोही मान्छेको रगत हो भनेर बुझ्नुहोस् र त्यो पानी जम्न नदिनुहोस् यदि तपाईहरु सक्नुहुन्न हटाउन कुनै ठूलो खालोहरु हुन्छ कुनै नालीहरु हुन्छ त्यस्तो कुराहरुको जानकारी आफ्नो वडाको वडा अध्यक्ष जुलाई गर्नुहोस् वडा अध्यक्ष जुले सक्नुहुन्न भने मेयर साहबलाई गर्नुहुन्छ र त्यो पानी जम्ने कुराहरु हटाउनु पर्ने हुन्छ त्यो हटाएपछि मात्र हामी हाम्रो जुन कुराको लागि आज गरेको छौं त्यो सफल हुन जान्छ र यो सँगसँगै अझै म के कुरा बताउन चाहन्छु भने आज हामी चाहिँ घर घरमै गएर जो जो बिरामीहरु हुनुहुन्थ्यो उहाँहरुको तुरुन्तै त्यही निर टेम्परेचर नाप्याउँ त्यही निर हामी उहाँहरुको डेंगु किटबाट त्यो किट चाहिँ हाम्रो मेयर साहबले नै उपलब्ध गराउनु भएको त्यहाँ निर डेंगु जान्दाखेरि अहिलेसम्म तीन जनाको हामीले पोजिटिभ पनि भेट्यौँ हाम्रो यसरी घुम्ने बेलामा र उहाँहरूको हामी ब्लड पनि लिएको छौँ त्यो ब्लडबाट चाहिँ हामी प्लेटलेट्स काउन्ट गर्छौँ र प्लेटलेट्स काउन्ट आइसके पश्चात त्यो सम्पूर्ण रिपोर्टहरू हामी हाम्रो डक्टर साहबसँग देखाएर के उहाँले सल्लाह दिनुहुन्छ त्यो अनुसारले हामी फोन मार्फत हरेक वडावासीलाई जानकारी गराउनेछौँ र यो कार्यक्रम हामी धरानभरि नै गर्छौँ हाम्रो लायन्स क्लबको त्यो छ र त्यसमा चाहिँ र अर्को कुरा चाहिँ यो जुन यो वर्ष हामी गर्यौँ यो भन्दा पहिला पनि म हस्पिटल डाइरेक्टर अफिसमा सहायक निर्देशक हुँदाखेरि यो डेङ्गु महामारी फैलिएको थियो धरानमा त्यति बेला पनि यही उपाय गरेर हामी सर्च डिस्ट्रोय गर्दाखेरि चाहिँ डेङ्गु रुकेको थियो तर योपालि फेरि किन आयो किनकि फेरि त्यो पानी जम्ने कुराहरू हामी रोक्न सकेनौँ त्यसले गर्दा मैले मेयर साहबलाई हिँडे रिक्वेस्ट गरिसकेको छु कि यो स्कुलको तर्फबाट नै विद्यार्थीहरूलाई यो मनसुन सिजन सुरु हुनुभन्दा पहिल्यै एउटा प्रोजेक्ट गर्न लगाउनु त्यो प्रोजेक्ट भनेको के हो भने घरको वरिपरि कहाँ कहाँ पानी जम्मिँदै जम्दैछ त्यसको फोटो खिच्ने एउटा चार्ट पेपरमा टाल्ने र त्यो पानी जमेको कुराहरू हटाउन सक्यो भने हरियोले टिक गर्ने सकिएन भने रातोले टिक गर्ने त्यो कुरा चाहिँ स्कुलको प्रिन्सिपलको माध्यमबाट वडामा वडाबाट नगरपालिकामा आउँछ र नगरपालिकाले त्यो रातो टिक भएको कुराहरूको लागि चाहिँ कसरी हटाउने भनेर पहलमा हटाउने जसले गर्दा पानी परे पश्चात कहीँ पनि पानी जम्दैन र यो समस्या आउँदैन धरानलाई भन्नुहुन्छ भने त अरू तराईको ठाउँहरू हेर्दाखेरि धेरै राम्रो ठाउँमा छ यसको भूगोल यस्तो छ कि यहाँ पानी पऱ्यो भने कहीँ पानी जम्दैन सबै तल जान्छ तर हामीले त्यो गमलाहरूको प्लेटहरू राखेको हुन्छौँ टायरहरू राखेको हुन्छौँ त्यस्तो कुराहरूले गर्दा यत्रो ठुलो महामारी भएको त्यो कुराहरू सबैजना हेरौँ र एउटै नारा राखौँ के राखौँ भने नाङ्गो आँखाले देखिने जति पानी हो त्यो पानी होइन हाम्रो रगत हो त्यसैले त्यो नाङ्गो आँखाले देख्ने पानीहरू छोप्न सक्यो भने छोपाउँ नदेख्ने बनाऊ छोप्न सकेन भने फालौँ यति भन्दै म मेयर साहब म वडा अध्यक्षज्यू र हाम्रो लायनको सबै सम्पूर्ण साथीहरू तथा वडाका साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो दुई कुरा यहीँ राख्छु धन्यवाद धन्यवाद डाक्टर साहब आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावको लागि म मन तपाईँकै कार्यक्रमलाई जोड्छु र यो कार्यक्रममा हाम्रा बाल क्लबबाट पनि सहभागी हुनुहुन्छ शिक्षक वर्गहरूबाट पनि सहभागी हुनुहुन्छ यहाँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै लायन्स क्लबको तर्फबाट एकता श्रेष्ठज्यूलाई आफ्नो सान्दर्भ बनाइराख्नको निमित्त हार्दिक अनुरोध गर्छु उपस्थित हुनुभएको हाम्रो आदरणीय नगर प्रमुख हाम्रो मेयर सर हर्पसाङ साम्पाङज्यू र हाम्रो 18 नम्बर वडाका वडा अध्यक्ष प्रवीण सर र उहाँका सम्पूर्ण अध्यक्ष सहित र उहाँका सदस्यज्यूहरू र यस यहाँ उपस्थित हुनुभएका हाम्रो पत्रकारज्यूहरू र हाम्रो लायन्स लिडरज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न व्यक्तित्वहरू र यहाँ भाइ बहिनीहरू पनि देखिरहेछु मैले विभिन्न बालबालिका भाइ बहिनीहरू र हाम्रो लियो भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ सर्वप्रथम त म आज उहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु म लायन एकता श्रेष्ठ आफ्नो क्लब भन्दा पनि विशेष म यहाँ लायन्स क्लब अफ डिस्ट्रिक्ट 3-5 सिकै तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु आज हाम्रो जुन यो डेङ्गु अवेरनेस प्रोग्राम सर्च एन्ड डिस्ट्रोय र फ्री डेङ्गु टेस्ट र ब्लड टेस्ट
हामीले यहाँ अभिनव यो अभियान जुन सञ्चालन गरेको थियो हाम्रो नगर प्रमुखको नेतृत्वमा हिजो देखि उहाँले आह्वान गर्नु भएको जुन आजको यो अभियानलाई हामीले हिजो देखि लाइन्सको तर्फबाट चाहिँ हामीले हिजो देखि नै स्कुलहरुमा अवेयरनेसको प्रोग्राम राखेका छौं र अवेयरनेसको प्रोग्राम हामीले यो वार्ड नम्बर 18 बाट सुरु गरेका थियौ जसमा हामीलाई सहयोग गर्नु भएको छ वार्ड नम्बर 18 का वडाध्यक्ष ज्यू र उहाँका सम्पूर्ण सदस्य ज्यूहरु र हामीलाई विशेष सपोर्ट गर्नु भएको छ हाम्रो पितामर फार्मेसी डायग्नोसिस फार्मेसी हामीले चाहिँ हाम्रा आजको टेस्टमा चाहिँ जुन ब्लड टेस्टहरू छ उहाँले चाहिँ निशुल्क टेस्ट गराउनुलाई हामीलाई मद्दत गर्नुभएको छ र हामीलाई किटहरू उपलब्ध चाहिँ हाम्रो वडा नम्बर 18 बाट नै भएको छ र त्यसमा पनि म वडा अध्यक्ष ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो लाइन्सको तर्फबाट र जुन अभियान हामीले आजदेखि सुरु गरेका छौँ यो सम्पूर्ण वडामा आजदेखि सुरु भएको यो अभियानलाई हामीले हातमालो गरेर र हाम्रो लाइन्सको पनि थिम रहेको छ कि जोइन्ट ह्यान्ड टुगेदर भनेर जुन थिम रहेको छ र हामीले यो आजको एक्टिभिटिजलाई आज फर्स्ट डे यो सुरुवातलाई हामीले रिमार्क्स यसको रिमार्क्स चाहिँ भरेसम्ममा कस्तो रिजल्ट आउँछ सबैतिरबाट संलग्न गरेर र भोलिदेखि हामीले यो अभियान कन्टिन्यू गर्दाखेरि कस्तो नतिजा आउँछ त र सो नतिजा चाहिँ 100% सफल हुने जस्तो छ भने हामी आजदेखि नै यो अभियानलाई कन्टिन्यू गर्दै लानेछौँ र यसमा हामीलाई हाम्रो नगर प्रमुखजीले पनि धेरै साथ दिन्छु भनेर विभिन्न समाजहरूलाई भन्नुभएको छ र जुन हामी सामाजिक हिसाबले हामी सेवा गर्ने हामी संस्थाहरू छौँ उहाँलाई पनि हामी हाम्रो नेतृत्व उहाँसँग जोडिनेछौँ भन्दै हामी यो लाइन्सको अभियान चाहिँ हाम्रो यो कन्टिन्यू हुने हो यो अवेरनेस यो स्कुलहरूमा विशेष गरेर स्कुलहरूमा हामीले यो अवेरनेसको प्रोग्राम राख्ने चाहिँ हामी आउने दिनहरूमा पनि भोलिदेखि कन्टिन्यू अझै पनि यो 18 नम्बर वाडामा 3-4 स्कुलहरू छ यो सँगसँगै विभिन्न सम्पूर्ण वडामा भएको स्कुलहरूमा हामी यो अवेरनेसको प्रोग्राम साथसाथै यो जुन आज भएको अभियानलाई पनि कन्टिन्यू दिन चाहन्छु र हामी सम्पूर्ण लाइन्सको तर्फबाट डिस्ट्रिक्टकै तर्फबाट पनि हामी नगरपालिका साथै वडा नम्बर 18 पनि धेरै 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 धन्यवाद दिँदै हाम्रो यो अभियान चाहिँ निरन्तर रहन्छ भन्ने म वाचा व्यक्त गर्दै मेरो भनाइ यहीँ समाप्त गर्छु धन्यवाद जय लाइन्स वार्ता धन्यवाद म्याम आफ्नो महत्त्वपूर्ण भनाइको लागि र मौसम पनि अब पानी पर्न सुरु भइसकेको छ र आज यो कार्यक्रम जुन वडाले आयोजना गरेको कार्यक्रममा सबैजना आउनुभयो र महिला स्वास्थ्य सैन्य शिविका टोल विकास बाल क्लब विभिन्न सङ्घ संस्था किराँत यायोका लगायत विभिन्न सङ्घ संस्थालाई सबैलाई वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र समापन नजिक नजिक आएको हुनाले आजका प्रमुख अतिथि एवं उपमहानगरपालिकाका नगर प्रमुख भर्खराज राईज्यूलाई भनाइ राखेर समापन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु यहाँ उभिएर बोल्नु पर्यो के अरे हाम्रो यो डेङ्गुलाई नियन्त्रण गर्नका लागि सबैभन्दा प्रमुख र प्रभावकारी उपाय खोज्ने र नष्ट गर्ने जुन अभियान जुन चलेको छ यो अभियान आजै मात्रै चलेको पनि होइन यो चलिराखेकै छ करिब 1-1.5 महिना पहिलादेखि नै हामीले चलिराखेको यो के अरे अभियान चलाइराखेको छौँ तर हामी नेपालीहरू चाहिँ अलिकति अर्कै खालको रहेछौँ अब भिरबाट आम फल्दाखेरि खुट्टा भाँचिन्छ भनेर पढेको नै छ है त्यहीँबाट चेत्दैन रहेछौँ हामी एकचोटि फालौँ र नहुनु पनि सक्छ भनेर चाहिँ हाम फालिदिने नि खुट्टा बाँधेपछि यो हो रहेछ भन्ने खालको हामी रहेछौँ केही छैन आज चाहिँ नि हामीले यो अभियान जुन सञ्चालन गऱ्यौँ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यस वडाका वडा अध्यक्षज्यू वडा सदस्यज्यूहरू हाम्रा चाहिँ नि दिव्य अस्पतालका डाक्टर साहबहरू स्वास्थ्य कर्मीज्यूहरू लायन्स क्लबबाट पनि आउनुभएका प्रतिनिधिज्यूहरू पदाधिकारीज्यूहरू स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू किराँत यायोका प्रतिनिधिज्यूहरू साथै सम्पूर्णलाई हार्दिक धन्यवाद छ र विशेष धन्यवाद चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु
किनभने यो डेंगुको लार्वा भोजन नष्ट गर भन्ने अभियान जुन हामीले चलाएका छौं यसको सबैभन्दा ठूलो हाम्रो जनशक्ति भनेको विद्यार्थी आइगयो म प्रत्येक दिन तपाईको बेलुकी 4 बजेदेखि यो गरिरहेको छु त्यतिखेर पनि मलाई त्यहाँ टोलका सम्बन्धित टोलका विभिन्न ठाउँमा गइन्छ सम्बन्धित टोलका भाइबहिनीहरुले भाना भान्जाहरु भाइबहिनी के भन्ने हैन बालबालिकाहरुले चाहिँ मलाई साथ दिनुहुन्छ र आज पनि हामीले ठूलो सहयोग पाएका छौं ज्ञानोदय स्कूल का सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थी नानीहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब यो डेंगु को लार्वालाई हामीले चिन्नका लागि के गर्नुपर्ने भन्ने बारेमा प्रशस्तै हामीले पोस्टहरु पनि लगाएका छौं हैन अझै पनि म भनिराखेको छु जमेको पानीमा येशु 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 गर्दै कोचालिराखेको देखिन्छ भने त्यो चाहिँ तपाईको के हो त लार्वा हो सानो चाहिँ छिटो छिटो चल्दो रहेछ हैन त्यो पनि हामीले सिक्यौं सानो चाहिँ छिटो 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 चल्दो रहेछ अलि ठूलो भएपछि यसो यसो गर्दो रहेछ अनि त्यसपछि प्युपा बन्नुसँग चाहिँ चल्दैन कालो बसिँदै रहन्छ है अनि त्यसपछि चाहिँ तपाईको त्यो चाहिँ लामखुट्टे हुने रहेछ अब यो विषय हामीले चाहिँ नि स्कूल स्कूलमा पनि सबै शिक्षक शिक्षिकाहरुले चाहिँ आफ्नो विद्यार्थीहरुलाई भन्ने बेला बेला अब यहाँले र कुनै तर्क वितर्क भन्नु भन्दा पनि मैले अघि सुरु गर्ने बेलामा पनि भनेको थिएँ विज्ञानले भनेको कुरा म मान्दिन भनेर पनि भन्न मिलेन यहाँ है विज्ञानले के भन्दो रहेछ भन्दाखेरि एउटा लामखुट्टेले फूल पारेपछि अण्डा पारेपछि लामखुट्टेको अण्डा फेरि आँखाले देख्दैन भन्नु त्यो त चल्दैन भन्नु त्यो लामखुट्टेले अण्डा पारेको 10 दिन भित्रमा चाहिँ फेरि उही जस्तो अर्को लामखुट्टे चाहिँ निस्किदो रहेछ अनि त्यो चाहिँ हामीले कहाँ कहाँ देख्यौं त आज भन्दाखेरि घर एकदम राम्रो छ सफा छ चटाक चिटिक सबै छ हेर्दाखेरि बसौँ बसौँ लाग्दो छ तर त्यो घरमा गमला रोपेका छौँ गमलामा फूल रोपेका छौँ अनि त्यो गमलाको फेदमा चाहिँ एउटा प्लेट राखेका छौँ त्यो पनि राम्रो तरिकाले राखेको त्यो प्लेटमा चाहिँ माथिबाट परेको पानीको हैन यो झरीको हामीले अलिअलि पानी लाउँछौँ त्यो चाहिँ पानी जमिराखेको हुँदो रहेछ त्यहाँ हेर्यौँ त्यहाँ थुप्रो ठाउँमा देख्यौँ आज हामीले 18 नम्बरमा कुनै पनि ट्याङ्कीमा देख्यौँ खाने पानीको ट्याङ्की यस्तो ट्याङ्कीमा तर सबैभन्दा धेरै चाहिँ त्यो फुलको गमलाको फेदमा फुलदानीमा जमेकोहरू हामीले देख्यौँ त्यसले गर्दाखेरि पानी भन्ने कुरा चाहिँ कहाँ कहाँ जमिन्छ ती सम्पूर्ण जमेका पानीहरूलाई चाहिँ हामीले अब प्रत्येक दिनै गर्दा त झनै राम्रो हुन्छ प्रत्येक दिन नभ्याए पनि कमसेकम दुई दिन तिन दिनमा एकचोटि चाहिँ तपाईँले आफ्नो घर वरिपरिको त्यो खालको पानी जमेको कुरालाई चाहिँ पोखाइदिने पानी चेन्ज गरिदिने गर्नुभयो भने लामखुट्टेले उसको बच्चा जन्माउन सक्दैन बच्चा तपाईँको फेरि आउन सक्दैन एउटा लामखुट्टे बाँच्ने भनेको 15 दिनदेखि 30 दिनसम्म मात्रै बाँच्दो रहेछ है तर उसले आफ्नो जीवनकालमा चाहिँ हजारौँ अण्डा पार्दो रहेछ है त्यसले गर्दाखेरि त्यो उसले पारेको अण्डाबाट चाहिँ जुन नयाँ लामखुट्टे आउँछ र नयाँले हामीले टोक्छ त्यो टोक्ने बित्तिकै हामी चाहिँ विराम हुँदो रहेछ आज त्यही भइरहेको छ है अब हामी यसरी चाहिँ नि यता माथितिर पनि देख्दैछु मैले गमलै गमला छ अब त्यहाँ माथि गएर सर्जन डिस्ट्रोय गरिदिने त कुरो भएन होइन धुरी धुरीमा कुदी हिँड्ने त समय पनि छैन त्यो राम्रो पनि देखिँदैन तर यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा सामाजिक सचेतनाको कार्यक्रम हो अब प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्यको सुरक्षा आफ्नो स्वास्थ्यको जिम्मेवारी लिनु पर्यो नगर प्रमुख तपाईँको घर घरमा आएर के अरे लामखुट्टेको लार्वा मारिदिन सक्दैन भ्याउँदैन उसले वडा अध्यक्षले सक्दैन त्यो चिज गर्न है स्वास्थ्य कर्मी यस्तो चाहिँ स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरू आएर है डक्टर नर्स आएर गर्न सक्दैन तपाईँ आफैले आफ्नो घरको वरिपरिको तपाईँको सरसफाइ राखेर म यो भन्न चाहन्छु हामीले हल्ला गरेको त यो त अहिलेदेखि हो नि त दुई महिना भयो मेरो फेसबुकको पोस्टमा हेर्नु त कहिलेदेखि सर्च एन्ड डिस्ट्रोय गरेको रहेछु मैले तर कसैले पत्याएन होइन आज आफै बिराम भएपछि बल्ल थाहा भयो मैले अघि भने नि सुरुमा बोल्दै गर्दा भिरबाट हाम फाल्दा खुट्टा भाँचिन्छ ढाड भाँचिन्छ नगरौँ भनेर लेखेको छ अरूले भनेको छ तर विश्वास लाग्दैन एकचोटि लेस ट्राई सुई हाम फाल्यो ए हो रहेछ बल्ल थाहा यस्तो खालको भन्नु भएन है यस्तो भन्नु भएन अब यो कार्यक्रम यो पोस्टमा अब मिडिया कर्मीले पुरै खिचिरहेछ सबैले देखिरहेको होला लाइभमा हेर्छ हेर्नु छ तर हेरे अनुसार गर्दैन
अनि मैले चाहिँ के पनि भन्न थालेको छु भने नेपालीहरु भनेको सबै हामी भरिया रहेछ कोहीले साच्चैकै भारी बोकेको छ धेरै जस्तोले चाहिँ ज्ञानको भारी बोकेको छ है हामी सबै ज्ञानको भारी बोक्ने भरिया यति धेरै ज्ञान छ हामीसँग यो नानीले सोधे भने उसले यो माइक पाए भने एक घण्टा उसले पनि भाषण गर्छ त्यति धेरै नलेज छ के है लार्वा यस्तो लामखुट्टे यस्तो टेलेटोके भने डेंगु लाग्ने मलेरिया लाग्ने सबै थाहा छ तर त्यो लार्वालाई खोजेर नष्ट गर्ने समय चाहिँ हामीसँग छैन हामी पछि परेको ज्ञानले होइन ज्ञानको अभावले होइन हामी पछि परेको अभ्यासको अभावले सबै कुरा थाहा छ हामीलाई तर हामी जुट्नेवालामा छैनौँ हामी उठ्नेवालामा छैनौँ किनभने दुःख पारामा त चेत्ने जात हो नि त नेपाली है यो डेङ्गुले कुनै पार्टी साटी हेर्दैन यसले एमालेलाई चाहिँ नटोक्ने कङ्ग्रेसलाई मात्रै टोक्ने कङ्ग्रेसलाई चाहिँ नटोक्ने एमालेलाई मात्रै टोक्ने भन्छ र है यो राजनीति गर्ने विषय पनि होइन त्यसले गर्दाखेरि कसले यसो त्यहाँनिर के अरे अभियान चलाउँदैछ भन्ने यसरी हेर्ने होइन कुन पार्टीले गर्दैछ भन्ने हेर्ने होइन सबै राजनीतिक दल सबै सङ्घ संस्था सबै यो त कम्युनिटी हेल्थको कुरा हो नि यसले जात पनि हेर्दैन है यसले चाहिँ यो जातकोलाई मात्रै टोक्छु त्यसलाई चाहिँ टोक्दिनँ भन्छ र यहाँ हामी सबैजना आज चाहिँ बिरामी छौँ त्यसो भएको कारणले कम्युनिटी हेल्थको कुरा भएको कारणले है सामुदायिक तपाईँको चाहिँ स्वास्थ्य सरोकारको विषय भएको कारणले अब हामी जुट्नुपर्ने बेला आइसक्यो हामीले चाहिँ बैठक राखेको बैठकको बैठक कति बैठक राखिसक्यो यो टिएलओहरूसँग भेला गरेर चाहिँ बैठक बसेको तिन चारचोटि भइसक्यो खै त व्यापारमा हाम्रो परिवर्तन त्यसले गर्दाखेरि आउँदा दिनहरूमा यस्तो नहोस् म यो विनम्रताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनसमुदायलाई है अनि यहाँ यस्तो भयो त्यस्तो भयो भनेर हामीले अब गीत गाइराख्नु पनि पर्दैन यो भयो है हाम्रै तपाईँको आनी बानीका कारणले यो भयो हामीले चाहिँ आफ्ना सरसफाइहरू आफै गरौँ है त्यसरी चाहिँ भुइँभरि हामीले चाहिँ है फोहोर सोहोरहरू फालेर हेर्नु त डस्टबिन त राखेकै हो खै त त्यति टिपेर भ्याउन आफ्नो जाने बेलामा एकछिन गर्नु पऱ्यो भने यस्तो त कारणले गर्दाखेरि हाम्रो आफ्नै आनी बानीको कारणले आज हामी बिराइरहेका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद समय दिएर आउनुहुने सङ्घ संस्था दिपिका डाक्टर साहबहरू दिपिका चाहिँ हाम्रा चाहिँ स्वास्थ्य कर्मी जीवहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र वडा हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ उहाँ अत्यन्तै सक्रिय रूपमा यो विषयमा लागिराख्नु भएको छ है अरू वडा अध्यक्षज्यूहरू पनि लागिराख्नु भएको पक्कै पनि छ भन्ने मलाई विश्वास लागेको छ सम्पूर्ण टिएलओमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि लाग्नुपर्छ है सबैजना लाग्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू लाग्नुपर्छ विशेष गरी केटाकेटीलाई सिकाउनुपर्ने कुरा हो यो र यसरी चाहिँ हामीले यो डेङ्गुको जुन लार्वा नष्ट गरेर यो डेङ्गु भन्ने जुन एउटा उ छ त्यसलाई चाहिँ हामीले चाहिँ नि अन्त्य गर्नुपर्छ म त्यो भन्न चाहन्छु यहाँ सम्पूर्णलाई मेरो के अरे अनुरोध पनि छ र अब डेङ्गु लागिसकेकोलाई चाहिँ के गरिरहेको छ नगरपालिकाले भन्ने कुरा पनि होला त्यो स्वास्थ्य महाशाखालाई गएर बुझ्दा पनि हुन्छ त्यहाँ डिटेलमा आउँछ है उहाँहरूले चाहिँ सबै कुरा भन्न सक्नुहुन्छ मैले तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अहिले हामीले नि शुल्क डेङ्गु कसैको ज्वरो आएको छ भने नि शुल्क डेङ्गुको परीक्षण कार्य हामीले सञ्चालन गरेका छौँ विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ नि शुल्क स्वास्थ्य तपाईँको शिविरहरू हामीले सञ्चालन गरिरहेका छौँ विभिन्न वडाहरूमा तपाईँको चाहिँ सबै वडामा त त्यो भएको पनि छैन सबै वडामा भएको छैन तर विभिन्न वडाहरूमा चाहिँ हामीले उपचार केन्द्रहरू पनि स्थापना गरिरहेका छौँ के अरे तपाईँको चाहिँ 14-13 लगायतका ठाउँहरूमा चाहिँ छाताचोकमा उपचार केन्द्र पनि हामीले स्थापना गर्दैछौँ त्यहाँ पनि हिजो बेडहरू ल्याउने कामहरू भयो बिपी अस्पतालले गरिरहेको छ बिपी अस्पताललाई पनि हामीले टेस्टिङ किटहरू दिइरहेका छौँ र प्रदेश सरकारसँग पनि हाम्रो तपाईँको चाहिँ नियमित रूपमा एकदमै यो विषयलाई चाहिँ चासोको विषय लिएर उहाँहरूले पनि हेरिराख्नु भएको छ र सहकार्य र समन्वय भइरहेको छ सङ्घबाट पनि हामीलाई चाहिँ विभिन्न खालका प्राविधिक तथा औषधिजन्य होइन उपचारसँग सम्बन्धित सहयोगहरू मिलिरहेको छ
भइरहेको छ र हामीले चाहिँ यो डेंगुलाई जसरी पनि तह लगाउँछौं हामी तह लाग्दैनौ डेंगुलाई तह लगाउँछौं भनेर यसरी सामाजिक तपाईको चाहिँ अभियानहरु जागरणका अभियान र सचेतनाको अभियानहरु पनि हामीले बाक्लो रूपमा चलाइरहेका छौं र आजको यो वडा नम्बर 18 अन्तर्गतको सर्च एन्ड डिस्ट्रोय आजलाई सकिएको छ तर आज मात्रै गरेर हुँदैन म 3-3 दिनमा सम्पूर्णलाई आफ्नो घरको चाहिँ वरिपरि सफाई गर्नका लागि अनुरोध गर्न चाहन्छु दिनमा भने हामी फेरि अन्यत्रै चाहिँ यसरी नै गरिरहेका हुन्छौं विशेष गरी नयाँ बस्तीहरुमा जहाँ चाहिँ अव्यवस्थित बस्ती सुकुम्बासी बस्ती भनेर हामी भन्छौं त्यहाँ नै चाहिँ म्याक्सिमम देखिएको चाहिँ तपाईको चाहिँ छ है अत्यन्तै धेरै देखिएको छ त्यतातिर बस्नुहुनेहरुले पनि तपाईको त्यतातिरको जनप्रतिनिधि टीएलओ लगायतका मानिसहरुले अत्यन्तै सक्रिय रूपमा लाग्नुपर्ने हुन्छ र त्यो भेगका विद्यार्थीहरु विशेष गरी नानीहरुले अत्यन्तै तपाईको चाहिँ सक्रिय रूपमा यो लार्वा खोज्ने र नष्ट गर्ने काममा लाग्नु पर्दछ त्यति भन्दै यहाँहरु सम्पूर्णको यो समय र सहभागितालाई हार्दिक धन्यवाद दिदै आफ्नो भनाइ यही अन्त्य गर्दछु र आजको यो हाम्रो कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु नमस्कार सम्पूर्ण दर्शक महानुभाव आजको 18 नम्बर वडामा सर्च एन्ड डिस्ट्रोय कार्यक्रम जुन डेंगुको लार्वालाई चाहिँ सर्च एन्ड डिस्ट्रोय कार्यक्रम चाहिँ यही समापन भएको छ आज बिहान 7 बजेदेखि जुन यो कार्यक्रम चाहिँ सुरुवात भएको थियो अत्यन्तै धेरै लार्वाहरू चाहिँ हामीले भेटेका थियौँ ती लार्वाहरूलाई चाहिँ हामीले धेरै नै सर्च गरेर डिस्ट्रोय गर्ने काम पनि गरेको तपाईँलाई गर्न चाहन्छु र अन्तमा मेयर साहबले केही भनाइहरू पनि राखिसक्नु भएको छ र विभिन्न संघ संस्थाहरूले पनि आजको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा चाहिँ सहभागी जनाएर चाहिँ सहयोग गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू जहाँ ज्ञानदेव स्कुलका विद्यार्थी भाइ बहिनी लायन्स क्लब किरान राई देउखा लगायतका जुन संस्थाहरूले पनि आजको यो वृहत जुन यो डेङ्गुको लार्वालाई चाहिँ सर्च एन्ड डिस्ट्रोय गर्ने खोज र नष्ट गर भन्ने जुन कार्यक्रमलाई सहयोग गर्नुभएको छ हो आजको जुन यो कार्यक्रम चाहिँ एउटा अवेरनेस जस्तो मात्रै हामी आज सुरुवात गरिरहेका छौँ प्रत्येक घरका जमेका पानीहरूलाई चाहिँ हामीले समयमा नै ती पानीहरूलाई चाहिँ डिस्ट्रोय गर्ने पानी बसालौँ त्यो पानी गरौँ यो भिडियो मार्फत तपाईँहरूलाई म भन्न चाहन्छु यसो गर्न सकियो भने हामी छिट्टै नै यो डेङ्गु निर्मलीकरण पनि गर्ने रहेछौँ गर्न सक्ने रहेछौँ त्यति बेला त्यसैमा हामी त्यति बेला मेयर साहब अन्तिम यो समापन कार्यक्रम सकेर यति बेला उहाँ हिँड्दै हुनुहुन्छ जस्तो मानव अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र भोलि पनि यस्तै अवेरनेस कार्यक्रम लिएर तपाईँहरूको माझमा म आउने नै छु बाहेक अन्य भिडियो पनि लिएर आउनेछु जस्तो मानव मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र त्यही नै हो आज तपाईँहरूले बुझिसक्नु भएको छ मूल मकसद भनेको हाम्रा घर वरिपरि चाहिँ पानी जम्न दिनु भएन धेरै दिन 2-3 दिनभन्दा बढी पानी जम्न दिनु भएन त्यसो भयो भनेदेखि डेङ्गुलाई हामी समयमै निर्मूलीकरण गर्न सक्छौँ भन्ने तपाईँहरूलाई भन्दै आजको भिडियोबाट म दिपेश बिदाउन चाहन्छु।